साथीहरु नमस्कार। वाउ कस्तो रमाइलो मज्जाले धुवा उडेको हेर्नुस् त चिकन टिक्का। वाउ कस्तो खाउ लाग्ने है। तपाईहरुलाई पनि यस्तो मजाको चिकन टिक्का बनाउन मन पर्छ भने तन्दुरै चाहिन्छ भन्ने छैन। फ्राई प्यानमा पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला यसको मिजा पलस गरौँ है त। यहाँ मैले बोनलेस चिकन लिएको छु। तपाईहरुले पनि बोनलेस चिकन लिनुस् या बोनलेस चिकन बनाउनुस् है त। त्यसपछि बराबर साइजको चिकनको पिस काट्नुहोस्। ल यदि तपाईहरुले मेरो युट्युब च्यानल अहिलेसम्म पनि हेरेर सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस्, लाइक कमेन्ट पनि गरिदिनुस् र मन पर्छ भने शेयर पनि गरिदिनु है त। ल हेर्नुस्, सबै चिकनबाट बोसो निकालेपछि चिकनलाई त्यसपछि हजुरहरूले के गर्नुस् भने यसलाई चाहिँ मज्जाले भिनेगर र के भनियो सोच्नुस् त आफैले। भिनेगर, अदुवा लसुनको पेस्ट राख्ने र मज्जाले मालिस गर्ने। मालिस गरे भने है साथीहरु यसलाई अन्यथा नसम्झिनु होला। मिक्स गर्ने भन्ने सोच्नुस्। साथीहरु एउटा कुरा त भन्नै बिर्सेछु हो। यसमा सल्ट पनि हाल्न नबिर्सिनु होला है। सल्ट हालेर त्यसपछि तपाईले सबै चीज भनौं न भिनेगर, अदुवा लसुनको पेस्ट हालिसकेपछि मिक्स गरेपछि यसलाई 2-3 घण्टासम्म एउटा भाँडामा राख्नुहोस् नर्मल्ली है। त्यसपछि भनेको चाहिँ त्यसबाट अब कति चाहिन्छ, कति क्वान्टिटीको अनुसार तपाईले चिकन टिक्का बनाउनुहुन्छ त्यसलाई निकाल्नुहोस् एउटा भाँडामा। त्यसपछि तपाईले त्यसमा मसलाहरू राख्दै जानुहोस्। मसलामा धनिया पाउडर, जीरा पाउडर, गरम मसला, पाप्रिका पाउडर चाहिँ राख्नु नबिर्सिनु है। यसले चाहिँ कलर राम्रो कलर दिन्छ र स्वाद पनि बढाउँछ। त्यसपछि यसलाई चाहिँ राम्ररी मिक्स गर्नुहोस्। साँच्चै यो चाहिँ दहीको मसला है। यो दहीको मसला चाहिँ अर्थात् दहीको मसला भनौँ या तन्दुरी मसला है। यसलाई चाहिँ कसरी बनाउने भनेर मैले अर्को भिडियो पनि बनाएको छु। त्यो भिडियो मैले यसको डिस्क्रिप्सनमा राखिदिने छु, त्यसमा गएर हेर्नु होला। त्यसपछि यसलाई राम्ररी मिक्स गर्नुहोस्। मिक्स गरेपछि तपाईले यसरी सरियामा उन्नुहोस् है। यदि सरिया छैन भने पनि नो टेन्सन। हेर्नुहोस् घरमा तपाईको ननस्टिक फ्राई प्यान त होला, त्यसमा तपाईले हल्का तेल लगाउनुहोस्। तेल नलगाउँदा पनि हुन्छ, लगाए पनि हुन्छ। त्यसपछि मजाले त्यसलाई चाहिँ मिलाएर राख्नुहोस् र त्यसलाई कभर गर्न चाहिँ नबिर्सिनु होला है। र हल्का मधुर आँचमा मजाले पकाउनुहोस् साइड चेन्ज गरी। तर मैले यहाँ चाहिँ तन्दुरमा राख्ने भएको हुनाले यो सरियामा मात्रै उनेको छु। हेर्नुहोस् त कस्तो राम्ररी उनेको छु। त्यस्तै गरी यदि तपाईले पनि तन्दुरमा बनाउनु हुने हो भने यस्तै गरी सरियामा उन्नु होला है। यसरी उनेपछि यसलाई चाहिँ कसरी राख्ने भन्ने अहिले तपाईलाई फोटामा नै देखाउने छु। यदि तपाईले फ्राई प्यानमा राख्नु हो भने साइड चेन्ज गरी मजाले पकाउनुहोस्। त्यसमा पानी पनि निस्किन्छ, पानी पनि त्यसै भित्र सुक्ने गरी पकाउनु होला है। चेन्ज गरी स्वाद चाहिँ एकदम त्यस्तै आउँछ। यदि तपाईले तन्दुरको जस्तो स्वाद निकाल्न चाहनुहुन्छ भने एउटा भाँडामा घिउ राख्नुहोस् र तताउनुहोस्। त्यसमाथि चाहिँ एउटा कोइला निकाल्नुहोस्। नेपालमा हुनुहुन्छ कहीँ हुनुहुन्छ भने कोइला निकाल्नुहोस् र त्यसमा चाहिँ घिउ थोरै खनाएर कभर गरिदिनुहोस् है। मतलब चिकन टिक्का राखेको वरिपरि भित्र भागमा एउटा सानो दियालो जस्तो भाँडामा राखेर तपाईले त्यसमा थोरै घिउ हाल्नु भने त्यसको धुवा निस्किन्छ। धुवा निस्केपछि त्यसलाई कभर गर्नुहोस्। कभर गरिसकेपछि त्यसको चाहिँ तन्दुरको खुसबु जस्तो आउँछ। ल मैले यहाँ तन्दुरमा राखेँ। तन्दुरमा तलपट्टि मैले सिल्भर फोइल राखेको छु है। त्यसको पानी नचुइस भनेर, अर्थात् कोइला चाहिँ ननिभोस् भनेर। ल हेर्नुहोस् त टाइम पनि भइसक्यो। लगभग 9-10 मिनटमा मैले यहाँ चिकन टिक्का पकाइसकेँ।
र ल हेर्नुहोस् मैले टाँगी पनि सकेँ। अब चाहिँ यो चिकन टिक्का चाहिँ निकालेर कतिखेर खाउँ जस्तो लागिसक्यो हेर्नुहोस्। तपाईँहरूलाई पनि लाग्यो होला है। यदि तपाईँलाई यस्तो भिडियोहरू हेर्न मन लाग्छ भने मेरो युट्युब च्यानलमा फटाफट गएर फ्यामिली सपोर्ट किचनलाई लाइक एन्ड कमेन्ट गर्नु नबिर्सिनु होला है। तपाईँहरूको लागि मैले यस्तै नयाँ नयाँ भिडियोहरू ल्याइरहनेछु। ल हेर्नुहोस् त मैले निकालिसकेँ चिकन टिक्का र मैले प्याकिङ बक्समा पनि राखिसकेँ है साथीहरू। भोलि बिहान बिहान त जानुपर्ने हुन्छ। बिहान त भन्नाले नानी बाबुहरू कहीँ जानुपर्ने हुन्छ, खाना लिएर जानुपर्ने हुन्छ। त्यसपछि मैले लेमन सलाद पनि राखेँ र सलादको छेउमा मैले ड्रेसिङ पनि राखेँ। ल हेर्नुहोस् त कस्तो खाला कस्तो मजाको है। त्यसपछि मैले रबर पनि लगाइसकेँ। अब चाहिँ रेस्टुरेन्टमा अर्थात् घरमा कोही पाहुना आउँदाखेरि कसरी दिएँ भन्ने कुरा देखाउँदैछु है साथीहरू। ल हेर्नुहोस् तल तल भाँडोमा पहिलाचोटि प्याज सलाइस राखेँ। त्यसपछि क्याबेज राखेँ। क्याबेज भन्नाले बन्दाकोपी। त्यसपछि माथिबाट सियो कोसो अर्थात् नुन र ब्ल्याक पेपरको पाउडर राखेँ। त्यसपछि माथिबाट चिकन टिक्का राखेँ। त्यसपछि बटरले यसो मजाले चमक देखाएँ। त्यसपछि बटर हालेर ल हेर्नुहोस् कस्तो मजाको खवारी भन्नाले धुवा निस्किने गरी बटर राखेर धुवा निकालेँ। यसले पनि खाउँ लाग्ने र हेर्दै मजाको देखिन्छ हो साथीहरू। ल हेर्नुहोस् त कस्तो मजाको चिकन टिक्का। मलाई त भर्खर खाउँ लाग्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु ल।